हेलो दर्शकवृन्दहरु, स्वागत छ सम्पूर्णलाई। सेकेन्ड ह्यान्ड बाइक किन्ने 50% भन्दा व्यक्तिहरु बाइक किनिसकेपछि असन्तुष्ट भएको पाइन्छ। कि त बाइकको कन्डिसन राम्रो हुँदैन, नयाँ पार्ट पुर्जाहरु चेन्ज गर्नुपर्ने हुन्छ, कि त भने बाइकको कन्डिसन भन्दा चाहिँ बढी रकम दिएर किनिएको हुन्छ। आजको यस भिडियोमा यदि तपाईहरु पनि सेकेन्ड ह्यान्ड बाइक किन्ने सोच गर्दै हुनुहुन्छ भने अन्तिम समय हेरिदिनु होला। के कुरामा ध्यान दिनुपर्छ, कुन पार्ट पुर्जाहरूलाई राम्रोसँग हेरेर चेक गर्नुपर्छ, एउटा सम्बन्धित भिडियो चाहिँ तपाईँलाई लिएर आएको छु। भिडियो अन्तिम समय हेरिदिनु भयो भने पक्की पनि तपाईँलाई यसले हेल्प गर्नेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यति जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला। सर्वप्रथम तपाईँले कुन पनि बाइक किन्नुहुन्छ, कुनै पनि कम्पनीको बाइक चिज किन्नुहुन्छ भने चाहिँ तपाईँले त्यो कस्तो कन्डिसनमा छ बुझ्नु आवश्यक छ। त्यसकारण हामी पहिलो पोइन्ट राखेको छु, हामी फिजिकल ड्यामेज अथवा कुनै पनि बाहिरी हामीले हेर्दाखेरि कुनै पनि ड्यामेज छ वा छैन जुन महत्त्वपूर्ण रहन्छ त्यसलाई हामी सुरुमा हेर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि तपाईँले बाइक किन्नु खोज्दै हुनुहुन्छ भने त्यो बाइकको बाहिरी पार्ट पुर्जाहरू कतिको मजबुत रहेको छ, कुन कन्डिसनमा रहेको छ। जस्तै त्यो तपाईँले त्यो बाइक टेस्ट राइड गर्दाखेरि त्यसका पार्ट पुर्जाहरू हल्लिन्छन्, बढी साउन्ड आउँछ भने चाहिँ तपाईँले त्यो बाइकको कन्डिसन राम्रो छैन भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। त्यसै गरेर बाइकमा हरेक पार्ट तपाईँले चेक गर्नुपर्ने हुन्छ। नर्मल्ली कुनै पनि स्क्र्याच छ कि छैन, कुनै डेन्टहरू, कुनै टुटेफुटेको अथवा बाइकमा चाहिँ कुनै दाग लागेको केही छ कि छैन भनेर तपाईँले हेर्न आवश्यक छ। जस्तै तपाईँले लेग गार्ड पनि त्यही अनुसार चेक गर्नुपर्छ, लेग गार्ड चेन्ज गरेको छ वा वेल्डिङ गरेको पनि हुन्छ, तपाईँको कुनै स्क्र्याच केही छ कि छैन है। त लेग गार्ड यदि केही भएको छ भने एक्सिडेन्ट भएर भएको वा के भएको त्यो बाइकको हामी कन्डिसन लेग गार्डबाट पनि थाहा पाउन सक्छौँ। त्यसै गरी तपाईँले यदि बाइक राइड गर्नुहुन्छ र त्यो बाइकको गियरहरू तपाईँलाई चेन्ज गर्दा कुनै अरू एक्स्ट्रा साउन्डहरू आइरहेको छ, बाइक गियर चेन्ज गर्दा चाहिँ अप्ठ्यारो फिल भएको रहेछ, स्मुथ छैन भने पनि तपाईँले बाइकमा केही प्रब्लम छ है भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा, बाइकमा भएका कुनै पनि लाइटहरू कस्तो कन्डिसनमा छन् त, तपाईँको फ्रन्ट लाइटहरू, ब्याक लाइटहरू, इन्डिकेटर, साइड लाइटहरू जति पनि हुन्छन् सबै राम्रै कन्डिसनमा, बल्ने कन्डिसनमा, वर्किङ कन्डिसनमा छन् र कुनै लाइटहरू विशेष गरेर हेडलाइटहरू चेन्ज गरेको छ भने के भएर चेन्ज गरेको हो, एक्सिडेन्ट भएर चेन्ज गरेको हो वा के भएर चेन्ज गरेको त्यो तपाईँले बुझ्नु आवश्यक छ। जस्तो बाइकको कन्डिसन हुन्छ, चेन्ज नयाँ चेन्ज गरे तापनि एकचोटि एक्सिडेन्ट भएर चेन्ज गरेको पछि त्यो बाइकको के हुन्छ रेट हामीले डाउन गर्न सक्छौँ, सही मूल्यमा हामीले त्यसलाई खरिद गर्न सक्छौँ, हाम्रो एक्स्ट्रा खर्च चाहिँ हुँदैन। त्यसै अनुसार हामीले जस्तै एक्जस्ट अथवा साइलेन्सर भनौँ, साइलेन्सर पनि हामीले राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। कुनै पनि तपाईँको तोडफोड भएको वा कुनै स्क्र्याच भएको केही छ कि छैन वा नयाँ चेन्ज गरेको छ के गरेको छ त्यो हामीले कन्डिसन थाहा पाउनु अत्यन्तै आवश्यक छ। त्यसै गरी साइलेन्सरको होल जुन रहन्छ, जहाँबाट हामी यदि इन्जिन स्टार्ट गरेर हामी एक्सिलेटर बढाउँदाखेरि त्यसबाट कुनै पनि किसिमको अरू एक्स्ट्रा धुवाँहरू केही निक्लेको छ वा निक्लिन्छ वा निक्लिँदैन त्यो पनि हामीले चेक गर्नुपर्ने हुन्छ है। त त्यो कन्डिसन कस्तो छ जसले गर्दा इन्जिन कस्तो कन्डिसनमा रहेको छ भन्ने कुरा पनि हामी एक्जस्टबाट निक्लने धुवाँले पनि थाहा पाउँछौँ। त्यसकारण कुनै पनि किसिमका धुवाँहरू निक्लेको छैन, नर्मल छ, राम्रो छ भने इन्जिनको कन्डिसन ठिक छ भन्ने बुझ्न सक्छौँ। अनि अर्को कुरा, एक्जस्ट होलमा हामीले आफैले पनि औँलाले चेक गर्दाखेरि यदि भित्रबाट कुनै पनि किसिमको ओइल अथवा कुनै किसिमको लिक्विड जस्तो केही पदार्थ हामी यदि पाउँछौँ भने त्यस्तो अवस्थामा इन्जिन राम्रो कन्डिसनमा छैन है भन्ने एउटा हामीले पत्ता लगाउन सक्छौँ है। त एक्जस्ट भइ नै हाल्यो। त्यसै गरी तपाईँले जस्तै बाइकको ब्रेकिङ सिस्टमहरू सबै चेक गर्नुपर्ने हुन्छ, ब्रेक कतिको लागिरहेको छ त, ब्रेक तपाईँको नर्मल राम्रो एकदमै फास्ट लागिरहेको छ वा तपाईँले पुरै दबाउँदा पनि ब्रेक राम्रोसँग लाग्दैन, कुन कन्डिसनमा छ, ब्रेकको कन्डिसन अनुसार जस्तै डिस्क ब्रेक छ भने त्यो कतिको घिसिएको छ है, त डिस्क कतिको पातलो भएको छ, घिसिएको छ, के छ कन्डिसन, कस्तो छ कन्डिसन, तपाईँले राम्रो छैन, अलि धेरै प्रयोग भइसकेको छ भनिसकेपछि तपाईँले त्यो बाइकको प्राइसमा तपाईँले कि त बार्गेनिङ गर्न सक्ने ठाउँ रहन्छ, तपाईँले बाइकको प्राइस डाउन गर्न सक्नुहुन्छ त्यो कन्डिसन अनुसार। ब्रेकिङ सिस्टम भइ नै हाल्यो। त्यसै गरी तपाईँको एक्सिलेटरको कसरी काम गरिरहेको छ, एक्सिलेटरहरू तपाईँको
ती कुराहरुलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को मेन महत्त्वपूर्ण कुरा जसले बाइकको सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि चाहिँ त्यसको प्राइसमा डाइरेक्टली असर गर्ने भनेको कति किलोमिटर बाइक कुदेको छ त, बाइकको रनिङ कति अहिलेसम्म कति हजार किलोमिटर कुदिसकेको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र यसैमा चाहिँ तपाईँलाई पनि थाहा छ होला, हामीले बाइकको किलोमिटरलाई केही टेक्निक लगाएर चाहिँ थपगढ पनि गर्न घटाउन पनि सकिन्छ। त्यसकारणले यदि तपाईँले सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने चाहिँ कसैले त्यो किलोमिटर घटाएर त तपाईँलाई बेच्दै छैन, त्यो कुरामा पनि तपाईँ सजग हुनु अत्यन्तै आवश्यक छ। त्यसकारण बाइक पुरानो छ तर एकदमै कम किलोमिटर मात्र चलेको छ भने पनि त्यहाँ तपाईँले शङ्का गर्ने ठाउँ रहन्छ, वा बाइकको कन्डिसन एकदमै पुरानो छ तपाईँको धेरै किलोमिटर कुदेको छैन त्योमा पनि तपाईँले शङ्का गर्न सक्नुहुन्छ। बाइक को टायरहरू एकदम घिसिएको छ, धेरै वर्षसम्म चलेको जस्तो देखिन्छ तर किलोमिटर भने थोरै छ, त्यहाँ पनि तपाईँले शङ्का गर्ने ठाउँ रहन्छ। अनि अर्को कुरा, बाइकको मोडल तपाईँले ब्लु बुकमा हेरेर कति वर्ष अगाडि बनेको बाइक हो, तैपनि यसको किलोमिटर भने यति नै कम छ भनिसकेपछि त्यहाँ पनि किलोमिटरमा केही छेडखानी गरेको छ कि भनेर हामी शङ्का गर्न सक्छौँ है। त बाइकको कन्डिसन अनुसारको किलोमिटर छ भने चाहिँ धेरै कुदेदा पनि एउटा जेन्युन हो भन्ने चाहिँ हामीले विश्वास गर्न सक्छौँ है। त जति बढी बाइक कुदेको हुन्छ त्यति इन्जिन तपाईँको बढी इन्जिन लाइफ चाहिँ त्यति घट्दै गइरहेको हुन्छ, त्यसकारण त्यसमा पनि हामीले केही बार्गेनिङ गर्न सक्छौँ तपाईँको बाइक कति कुदेको छ भन्ने आधारमा। नर्मल्ली चेक गर्नुपर्ने तपाईँले हर्नहरू नर्मल चेक गर्नु पऱ्यो है, त त्यसपछि टायरहरू चेक गर्नुपर्छ। त तपाईँले त्यो सेकेन्ड ह्यान्ड बाइक किनिसकेपछि त्यो टायर कति वर्षसम्म टिक्छ त, किनिसकेपछि तपाईँले त्यो टायर चेन्ज गरिहाल्नु पऱ्यो भने फेरि आफ्नो छुट्टै खर्च नै भइहाल्छ। टायरको कन्डिसन कस्तो छ त्यो पनि तपाईँले चेक गर्न आवश्यक छ। यदि टायरको कन्डिसन ठिक छैन, चेन्ज गर्नुपर्ने छ केही महिनामा भने चाहिँ तपाईँले फेरि त्यो बाइकको प्राइसलाई अझ डाउन गर्न सक्नुहुन्छ। बाइकको कन्डिसन यस्तो छ, यो टायर यस्तो छ, चेन्ज गर्नुपर्छ, त्यस कारणले म यतिसम्म दिन सक्छु भनेर बार्गेन गर्न सक्ने ठाउँ रहन्छ। त्यसपछि अति नै महत्त्वपूर्ण एकदमै टप वानमा रहेको छ, तपाईँले किन्न लागेको बाइकको इन्जिन नम्बर र चेसिस नम्बर ब्लु बुकसँग म्याच गर्छ कि गर्दैन, यो अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। कुनै पनि कन्डिसनमा इन्जिन चेन्ज गरेको छ, केही एक ठुलो एक्सिडेन्ट परेर भने चाहिँ ब्लु बुकमा भएको नम्बर र बाइकमा भएको नम्बर मिल्दैन, त्यसकारण इन्जिन नम्बर अनि चेसिस नम्बर र बाइकमा भएको इन्जिन नम्बर चेसिस नम्बर र ब्लु बुकमा भएको इन्जिन नम्बर र चेसिस नम्बर मिल्नु नै पर्छ। यसमा तपाईँले हेर्नु भएन भने चाहिँ यदि चेन्ज भएको भयो भने चाहिँ तपाईँलाई धेरैभन्दा धेरै घाटा लाग्छ, त्यसकारण यो कुरा चाहिँ हेर्नु होला। सकेसम्म चाहिँ इन्जिन नै चेन्ज गरेको, चेसिस नम्बर नै चेन्ज भएको बाइकहरू तपाईँले किन्नुभयो भने चाहिँ त्यस्तो भन्दा इन्जिन चेन्ज नभएकै बाइक किन्दा चाहिँ राम्रो हुन्छ। प्लस तपाईँले इन्जिनमा हेर्नुपर्दा चाहिँ तपाईँले बाइक चलाउँदा इन्जिनबाट कुनै एक्स्ट्रा साउन्डहरू आएको छ कि छैन, नर्मल चलिरहेको छ, त्यो तपाईँले चलाइसकेपछि चाहिँ आफूले राइड गरेपछि फिल गर्नुहुनेछ, त्यो तपाईँले स्वयंले गर्नुपर्ने हुन्छ। र अर्को कुरा, इन्जिन एकपटक वा कुनै पनि समयमा खोलेको छ कि छैन त्यो पनि ध्यान दिनु होला। खोलिसकेको इन्जिन हो भने चाहिँ, कुनै रिपेयरको लागि खोलिसकेको इन्जिन हो भने त्यसको हामी प्राइसमा त्यही अनुसारको डिस्काउन्ट माग्न सक्छौँ है। त इन्जिन खोलेको छ छैन थाहा पाउनको लागि इन्जिनको नटहरूको कन्डिसन कस्तो छ, एकचोटि खोलिसकेको नटहरूमा केही न केही हामी भिन्नता पाउँछौँ, त्यो कुरा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। सस्पेन्सनको कुरा गर्दाखेरि फ्रन्ट सस्पेन्सन र ब्याक सस्पेन्सनमा हामीले हेर्नुपर्ने हुन्छ, किनकि सस्पेन्सन पनि अति नै महत्त्वपूर्ण कुरा हो। ओइल लिकेज भएको छ कि, वा सस्पेन्सनमा कुनै स्क्र्याचहरू केही छ कि, सस्पेन्सन भनेको तपाईँको एकदमै राम्रो कन्डिसनमा भएको बाइक तपाईँले लिनुपर्ने हुन्छ, किनकि सस्पेन्सन यदि तपाईँले चेन्ज गर्नु पऱ्यो भने धेरै महँगो पर्न जान्छ। के छ सस्पेन्सनको कन्डिसन हेर्न अत्यन्तै आवश्यक छ। व्हीलको कुरा गर्दा पनि तपाईँको व्हीलको कन्डिसन कस्तो छ, अल्युमिनियम व्हील राखेको बाइक हो वा कस्तो कन्डिसनको बाइक हो, व्हीलहरू बाङ्गो त छैन कतै, त्यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ है। त त्यसै गरी अन्य कुराहरू, डकुमेन्टेसनका कुराहरू, तपाईँको इन्सुरेन्सका कुराहरू भइहाले, यो सबै ओके छ भन्ने चाहिँ तपाईँले यकिन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, तपाईँ स्वयं आफैले त्यो बाइकलाई राम्रोसँग राइड गरेर कम्फर्टेबल छ, कुनै पनि प्रब्लम आएको छैन,
भन्ने तपाईँले यकिन गरिसकेपछि चाहिँ सजिलै किन्न सक्नुहुन्छ र त्यो बाइकको बेस्ट प्राइस पाउनको लागि चाहिँ तपाईँहरूले त्यहाँमा भएको कमी कमजोरी देखाएर त्यसलाई प्राइसले तपाईँले घटाएर चाहिँ किन्न सक्नुहुन्छ जुन चाहिँ एउटा बाइक अनुसारको प्राइस पर्यो भने चाहिँ केही फरक पर्दैन तर बाइक अनुसारको भन्दा पनि बढी महँगो प्राइस तब पर्छ जब तपाईँले त्यो बाइकमा कुनै डिफेक्ट कुनै भेटाउन सक्नु भएन र तपाईँ पछि किनिसकेपछि त्यसमा भेटियो भने चाहिँ त्यसपछि तपाईँले स्वयं आफूले आफ्नो खर्चमा त्यो पार्ट पुर्जाहरू चेन्ज गर्नुपर्ने हुन्छ जसले गर्दा घाटा लाग्न सक्छ सो आशा गर्दछु अब योभन्दा बढी पनि केही कुराहरू हुन सक्छन् जुन हामीले चेक गर्नुपर्ने हुन्छ यदि तपाईँले केही पोइन्टहरू छ भने अवश्य पनि कमेन्ट बक्समा सेयर गरिदिनु होला यति भन्दै यस भिडियोबाट छुट्टिन्छु ओके बाई।